विज्ञप्ति रेस्टुरेन्ट बार एसोसिएसन रेवान पोखराले प्रत्येक वर्षहरूमा जस्तै यस वर्ष पनि विभिन्न कार्यक्रमहरूका साथ पर्यटन प्रवर्धन गर्ने उद्देश्यले विश्व पर्यटन दिवसको उपलक्ष्यमा आगामी असोज 11 गते सोमबारको दिन एक दिने विश्व पर्यटन निधि सडक महोत्सवको आयोजना गर्न गइरहेको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छौँ। कोभिड-19 का कारणले विगत 18 महिनाबाट हाम्रा व्यवसायहरू शून्य अवस्थामा रहेका छन्। हाल संक्रमण दरको अवस्थालाई मध्यनजर गर्दै लकडाउन हटेको र पर्यटन क्षेत्र पनि पूर्ण रूपमा खुला गरिएको छ। संक्रमण अझै पनि पूर्ण रूपमा नियन्त्रण नभइसकेको अवस्थामा स्वास्थ्यप्रति सजग भई व्यावसायिक क्रियाकलापहरू अगाडि बढाउनु बाहेक हामीसँग अरू कुनै विकल्प छैन। यस महोत्सव लेकसाइडको बाराई चोकदेखि खरे चोकसम्म साँझको 5 बजेबाट रातिको 10 बजेसम्म आयोजना गरिनेछ। महोत्सव क्षेत्रमा नो भेहिकल जोनको अवधारणालाई अंगीकार गर्दै सवारी साधनहरूलाई रोक लगाइन्छ, तर आपतकालीन अवस्थामा प्रयोग हुने दमकल, एम्बुलेन्स, प्रहरीका सवारी साधनहरूलाई सहज रूपमा आवाजावत गर्ने व्यवस्था मिलाइएको छ। महोत्सवमा सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्नको लागि बाराई चोक र खरे चोकमा 2वटा स्टेजहरूको निर्माण गरिनेछ। बाराई चोकको स्टेजमा कार्यक्रमको उद्घाटन साँझ 5 बजे गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपाली पोखरेलज्यूको प्रमुख आतिथ्यमा गरिनेछ। महोत्सवमा पोखराको चर्चित सांगीतिक समूह लक्ष्य ब्यान्ड र हिमाली सांस्कृतिक समूहको साथसाथै नेवार समूहको लाखे नाच, पञ्चे बाजा, थारू समुदायको प्रचलित थारू स्टिक डान्स, गन्धर्व समुदायहरूको सारङ्गी वादन जस्ता सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिनेछ। त्यसैगरी महोत्सव क्षेत्रभित्र रेवान सदस्यहरूले सञ्चालन गर्नुभएको रेस्टुरेन्टहरूबाट स्वदेशी तथा अन्तर्राष्ट्रिय स्तरका स्वादिष्ट खानाका परिकारहरू प्रस्तुत गरिनेछ। साहसिक खेल तथा पर्यटकीय पदयात्रा सम्बन्धी आकर्षक वृत्तचित्रको प्रदर्शनी पनि यस महोत्सवको आकर्षणको केन्द्रबिन्दु रहेको छ। पोखरा खुलै छ र यहाँका व्यवसायहरू पाहुनाहरूलाई सेवा दिन तयार हुनुहुन्छ भन्ने सकारात्मक सन्देश दिन र विश्व पर्यटन दिवस पोखरामा मनाउन विभिन्न देशका राजदूतहरू र कूटनीतिक नियोगका उच्च पदस्थ कर्मचारीहरू पोखरा आउने कार्यक्रम तय भएको छ। त्यस्तै गरी अन्य सङ्घ संस्थाहरूले पनि पर्यटन दिवसको उपलक्ष्यमा विभिन्न कार्यक्रमहरू आयोजना गर्न लाग्नु भएको छ। यसको विस्तृत रूपमा जानकारी केही बेरपछि पोखरा पर्यटन परिषदका अध्यक्षज्यूले यहाँ प्रश्न पार्नुहुने जानकारी पनि म गराउन चाहन्छु। महोत्सवमा सुरक्षालाई प्रभावकारी तरिकाले व्यवस्थापन गर्न नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल सँगसँगै निजी क्षेत्रको सुरक्षाकर्मीहरूको सहयोग लिनेछ। आपतकालीन स्वास्थ्यको लागि 2 ठाउँमा स्वास्थ्यकर्मी सहितको टोलीको व्यवस्था गरिएको छ भने एम्बुलेन्सहरू स्ट्यान्ड बाई राखिएको छ। महोत्सवमा विभिन्न सांस्कृतिक समूहहरू स्टेज, साउन्ड, प्रचार प्रसार सामग्रीहरू, छपाई जस्ता शीर्षकहरूमा 3,50,000 रुपियाँ खर्च हुने अनुमान गरेको छ र यो महोत्सवको प्रमुख प्रायोजकको रूपमा गोर्खा ब्रेवरी, सहप्रायोजकमा कोका-कोला, प्रबन्धकमा नेपाल पर्यटन बोर्ड, सहयोगी संस्थाहरूमा नेपाल सरकार पर्यटन मन्त्रालय र पोखरा पर्यटन परिषद रहनेछ। पोखरा पर्यटन परिषदले विभिन्न सङ्घ संस्थाले गरेका कामहरूलाई सहकार्य गर्ने, समन्वय गर्ने र त्यसमा नेपाल टुरिज्म बोर्ड सधैँ हामीसँग साथ छ। त्यसलाई प्रबन्धनको भूमिका नेपाल टुरिज्म बोर्डले सधैँ विभिन्न सङ्घ संस्थाले गरेका क्रियाकलापहरूलाई सहयोग गर्ने छँदैछ। तर यो अहिलेको परिस्थिति भने अलि भिन्न छ। अब 27th वर्ल्ड टुरिज्म डे भनेको टुरिज्म फर इन्क्लुजिभ ग्रोथ भनेको अहिलेको नारा छ, जुन चाहिँ 1980बाट सुरु र आज 41औं पर्यटन दिवस हामी मनाइरहेका छौँ। यो UNWTO को नारा अहिले के छ भने सबैलाई समेटेर यसमा 5 स्टार होटलदेखि चिया पसल किन नहोस्, सबै यसमा एकदमै डेभलप सिटी होस् अथवा अनडेभलप सिटी होस्, एकदम ग्रामीण भेगसम्म पनि यो टुरिज्म अहिले समेट्नुपर्छ भन्ने अहिले UNWTO को नारा हो। र कारण के भने यसले सोसल, इकोनोमिक, कल्चरल सबैलाई जोड्नुपर्छ। अब सबै हामी एक्लै कुनै पनि गन्तव्यस्थलमा पुग्दैनौँ र अहिलेको यो विषम परिस्थितिमा कोभिडले सबै व्यवसायहरू चौपट छ। पर्यटन मात्रै म भन्दिनँ, सबै क्षेत्र छ, हरेक क्षेत्र अस्तव्यस्त छ र त्यो कारणले गर्दाखेरि अहिले सबैलाई समेटेर सस्टेनेबल टुरिज्मको कुरा गर्दाखेरि अहिले सबैलाई समेटेर जानुपर्ने अहिलेको नारा छ। त्यो कारणले गर्दाखेरि अहिले तपाईँहरूलाई थाहा छ हामी अझै कि ग्राफले त हामीलाई घटाएको छ। अहिले हामी एम्बर जोन भनेको छ, तर ग्रिन जोनमा जानको लागि केही समय लाग्छ र हामीले सहकार्य गऱ्यौँ होइन, नेपाल सरकारका विभिन्न निकायसँग र अनुमति पनि लियौँ। हामी आफूले एक्लैले यो जोडदार हामी गर्छौँ भने होइन, सरकारसँग अनुमति लिएर केही न केही गर्नुपर्छ। अब यो सिजनको बेला हो र यो सिजनको बेलामा आजको भोलि टुरिज्महरू अथवा आन्तरिक पर्यटकहरू मुभमेन्ट गर्दैनन्, त्यसलाई के समय लाग्छ, त्यसलाई वातावरण बनाऊ भनेर नै आज यो हामीले चाहिँ आफ्ना क्रियाकलापहरू अगाडि बढाएको छ। विभिन्न सङ्घ संस्थाले आफ्ना कार्यक्रम हिजो अस्ति मात्रै देख्नुभयो, प्रदेश नम्बर 2 नाटाले जुन समन्वय गरेको थियो, प्रदेश नम्बर 2 र गण्डकी प्रदेश जोड्यो। यस्तै प्रदेश अन्तर प्रदेश जोड्दाखेरि त्यसले पर्यटन, व्यापारिक सबै दृष्टिकोणले चाहिँ अब हामी जोड्नुपर्छ। हामी सबै कुराहरू विदेशबाट पर्यटन आउला र हामीले चाहिँ हाम्रो इकोनोमी चल्छ भन्ने होइन, अब हामी आफैबाट सुरुवात गर्नुपर्छ।
प्रदेश टु प्रदेश, सिटी टु सिटी र सरकारले पनि जुन घोषणा गरेका कर्मचारी बिदाका 10 दिनका कुराहरू छन् त्यस अब इम्प्लिमेन्ट हुनुपर्छ भन्ने कुराहरू हामीले सरकारका विभिन्न निकायसँग कुरा गरिरहेछौँ। र यो अहिलेको विषम परिस्थितिमा हामीले आन्तरिक पर्यटनलाई बढावा दिनुको विकल्प छैन। अब आन्तरिक पर्यटनबाट पनि हामी सुरुवात अहिलेको यो विभिन्न क्रियाकलापहरू वास्तवमा नै पोखरा सेफ छ। हामी धेरैले भ्याक्सिनेट लगाइसकेका छौँ, तर अझै सरकारलाई हामी जोरदार माग गर्छौँ। अस्ति मात्रै हामी स्वास्थ्य मन्त्रीका प्रदेश सरकार र विभिन्न निकायसँग गयौँ, छिटोभन्दा छिटो सबै सेक्टरलाई भ्याक्सिनेट गर्न चाहिँ तपाईँहरूले चाहिँ ढिला नगर्नुहोस् भनेर हामीले जोरदार उहाँहरूलाई खबरदारी गरेछौँ। किनभने सबैले भ्याक्सिनेट गर्यो भने पोखरा सेफ छ, नेपाल सेफ छ भन्ने सन्देश चाहिँ संसारभरि जान्छ र त्यसले चाहिँ भोलि चाहिँ नेपाल चाहिँ एउटा सेफ डेस्टिनेसनको रूपमा चाहिँ स्थापित हुन्छ। त्यो कारणले गर्दा अर्को कुरा केही कुराहरू कन्फ्युजन छन्। अस्ति मात्रै नेपाल सरकारले अनअराइभल भिजाको कुराहरू गरेछ, तैपनि अझै स्पष्ट तरिकाले ट्रिप एडभाइजरमा अब नेपाल आउँदाखेरि के गाइडलाइन्सहरू अपनाउनु पर्छ भने नेपाल सरकारले, परराष्ट्र मन्त्रालयले, गृह मन्त्रालयले यी कुराहरू स्पष्ट राख्नुपर्छ। र बोर्डरहरू खोल्ने भन्ने कुराहरू थियो, बोर्डरहरू खोल्ने कुराहरू पनि अझै पनि इन्डियन भारत सरकारबाट त्यस्तो खासै अझै स्वीकृति भइसकेको छैन भने नेपाल सरकारबाट पनि सम्बन्धित सेक्टरहरूमा अझै पनि पत्रचार भइसकेको छैन। निर्णय भयो तर कार्यान्वयन भएको छैन। यो कुराहरू अलिकति हाम्रो जो सरकारमा बसेका नीति निर्माण गरेकाहरूले के गर्नुहुन्छ भन्दा निर्णय गर्नुहुन्छ, कार्यान्वयन एकदम फितल हुन्छ। त्यो हरेक सेक्टरमा मैले यो त्यो भन्दिनँ, निर्णय गरेपछि त्यो कार्यान्वयन भइदियो भने हामी जस्तो अहिले सबै सेक्टर अस्तव्यस्त भएको ठाउँमा हामीले केही उत्साह थपिदियो। त्यो कारणले गर्दाखेरि मैले ढिला नगरिकन अर्को कुराहरू जोड्न खोजेँ। पोखरामा विशेष गरी गण्डकी प्रदेशको निमन्त्रणामा खासै प्राइभेट सेक्टरले रेज गरेको, त्यसमा पछि गण्डकी प्रदेश सरकार पनि जोड्यो र अहिले फेरि पब्लिक पार्टनरसिपमै जानुपर्ने अहिलेको अवस्था छ। र गण्डकी प्रदेश सरकारले परराष्ट्र मन्त्रालय हुँदै नेपालमा भएका कूटनीतिकहरू, डिप्लोमेट्सहरूलाई कम्तीमा 20-25 जना, अब टेन्टेटिभ यसको फाइनल चाहिँ भोलि आइपुग्छ। यहाँ नवीनजी पनि हुनुहुन्छ र उहाँहरूलाई पोखरा लिएर आएर पोखराका विभिन्न मनोरम दृश्यहरू र यसमा चाहिँ धेरै सेक्टर हुन्छ, त्यसको आइटिनेरी हामी फेरि तपाईँहरूलाई प्रस्तुत गर्छौँ। त्यो सबै फाइनल भइसकेपछि अहिले उहाँहरू 26 तारिक आउनुहुन्छ 1:30 बजे र पोखरा आइसकेपछि विभिन्न साइट सिनहरू, सराङकोट लगायत विभिन्न ठाउँहरू घुम्नुहुन्छ र 2 दिनको बसाइ। त्यो बेलामा उहाँहरू फेरि 27 ओल्ड टुरिज्म डे जो ट्रेभलले आयोजना गर्दैछ त्यसमा पनि उहाँहरू बेलुका जोडिनुहुन्छ। भन्न खोजेको के अरे एउटा कूटनीतिक नियोगका जुन व्यक्तित्वहरू पोखरा आएर घुमेपछि भनेको त्यो एउटा सन्देश के दिन्छ, अब घुम्न निस्किनुपर्छ, पोखरा सेफ छ है। गण्डकी प्रदेश पोखरामा अथवा गण्डकी प्रदेशमा भएका धार्मिक, पर्यटकीय र विभिन्न गतिविधिहरू चलायमान छ भन्ने कुराहरू मूलभूत रूपमा त्यो सन्देश दिन खोजेको हो। र हामीले दिनुपर्ने आतिथ्य पनि हामी कमी नगरिकन हामीले चाहिँ हामी सबै सङ्घ संस्था, प्राइभेट सेक्टर, नेपाल टुरिज्मबाट हामी सबै मिलेर त्यो प्रोग्रामलाई हामी पक्कै पनि सफल बनाउँछौँ भने तपाईँहरूको पनि साथ र सहयोग हुनेछ। र धेरै कुराहरू हामी उहाँहरू आइसकेपछि तपाईँलाई आइटिनेरी पनि दिन्छौँ र के हुँदैछ, कस्तो हुँदैछ भन्ने कुरा त्यो फाइनल नोटिस जब परराष्ट्र मन्त्रालयले हामीलाई दिन्छ त्यसपछि हामी दिउँला। अहिलेलाई मैले चाहिँ अझ इन्टरेक्सनलाई बढी जोड दिउँ, किनभने सबै सेक्टरहरू अब बिस्तारै असोज 1 गतेबाट खोलिसकेको स्थिति छ। विभिन्न साइट्स एन्ड स्पटहरू अझै पनि कुनै ठाउँमा क्वारेन्टाइनका व्यवस्थाहरू हाम्रै देशभित्र छन् भने अब क्वारेन्टाइनहरू हटाएर कम्तीमा चाहिँ नेपालमा सहज रूपमा आवत जावत गर्नलाई विभिन्न सुरक्षाका निकायहरूले अथवा प्रशासनले त्यो चाहिँ अब खोलिदिनुपर्छ। अब कसैलाई पनि पर्यटकहरूलाई आन्तरिक पर्यटकलाई दुःख दिन हुँदैन र नेपाल आउने भनेको, नेपाल घुम्ने भनेको दुःख बेसाउन अथवा कहीँबाट ह्यासल हुनको लागि नभइकन सहज रूपमा चाहिँ पर्यटकहरू घुम्न चाहन्छ त्यो वातावरण हामीले क्रिएट गर्ने। र मलाई लाग्छ म आज खुसी लाग्छ एउटा पर्यटन परिषदको अध्यक्ष भइरहँदा पनि रेभलले सुरुवात गरेछ। लास्टचोटि पनि हामी फर्स्ट कोभिडमा पनि सडक महोत्सव रेभलले सुरु गऱ्यो भने अहिले पनि मिनी स्ट्रिट फेस्टिभल लगायत विभिन्न सङ्घ संस्थाले गरिरहनु भएको छ। र त्यसमा पनि अब हामी सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ र पोखरा पर्यटन परिषद यस्ता हरेक सङ्घ संस्थाले ल्याएका कार्यक्रमहरूलाई समन्वय गर्ने, सहकार्य गर्ने। अब यसलाई चाहिँ कहीँ त्यस्ता अप्ठ्यारो भएको ठाउँमा नेपाल सरकारसँग समन्वय गरेर गाँठा पुर्याउने काम पोखरा पर्यटन परिषदले गर्छ। सबैभन्दा खुसीको कुरो चाहिँ के हो भनेदेखि म पर्यटन बोर्डमा विगत 21 वर्षदेखि कार्यरत छु र पोखरा चाहिँ यस देशको पर्यटन नगरी, पर्यटक राजधानी हो। र हामीले इलामको कुनै एउटा व्यक्तिलाई, एउटा सानो भाइलाई जसको देश चिनेको छ, या बैजडीको कुनै एउटा बहिनीलाई हामीले सोध्यौँ भने नेपालको सबैभन्दा राम्रो ठाउँ कहाँ हो, कहाँ घुम्न जान्छौँ भन्नुदेखि जसले आँखा चिम्लेर पोखरा हुन्छ। र विश्वमा कहाँ हो भन्नुदेखि लगभग स्विजरल्यान्ड भन्छ। यो नदेखिकन यो मानस पटलमा मानिसको स्थापित भएको पर्यटन बजार हो। त्यसैले यस ठाउँलाई हामीले कसरी स्थापित गर्ने भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो, म एउटा अर्थशास्त्रको पनि विद्यार्थी भएको नाताले
रेवनले जुन कार्यक्रम गरेको छ, हामीले पर्यटकले गर्ने खर्चको सबैभन्दा ठुलो हिस्सा सायद फुडबाट हामी आफ्नै समाजमा राख्न सक्छौँ, फुड कन्टेन्टबाट। त्यस कारणले मेरो रिक्वेस्ट भोलि पर्यटन बोर्डले पनि यसलाई सहयोग गर्न पनि पर्छ। हामीले यहाँ रैथाने रूपमा रहेका, परम्परागत रूपमा रहेका खानाहरूलाई विकसित गरेर पर्यटकलाई किन कसरी सक्छौँ, वास्तवमा विश्व बजारमा हामी कसरी ल्याउन सक्छौँ। आज एउटै मात्रै म तथ्य बोल्छु, सबैले पर्यटनको विषयमा त हामीले बोलिरहेका हुन्छौँ। नेपाल सरकारले पर्यटन क्षेत्रलाई पर्यटन उद्योगको दर्जा दिनको निमित्त एउटा ठुलो डिस्कसन गरेको थियो र त्यसको निमित्त मिनिमम 30% चाहिँ भ्यालु एडिसन्स हुनुपर्छ भन्ने मान्यता थियो। आज होटलमा ठुल्ठुला भएका होटल खर्चहरू जुन हुन्छन् त्यसको ठुलो हिस्सा चाहिँ लिकेजको रूपमा बाहिर जाने गर्छ। तर खाना यस्तो क्षेत्र हो अथवा रिसोर्ट यस्तो क्षेत्र हो जुन क्षेत्रमा भएको खर्चको ठुलो हिस्सा हामी यही लिन सक्छौँ र बाहिरबाट आएर म्यानेजमेन्ट बाहिरबाट आउन सक्छ होटलमा, अन्य क्षेत्रका मान्छेहरू बाहिरबाट आउन सक्छन्, तर खाना पस्किने फर्स्ट हस्पिटालिटी प्रदान गर्ने भनेको चाहिँ स्थानीय क्षेत्रकै व्यक्तित्वहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो स्ट्रिट फेस्टिभल, यस खालको प्रदर्शन अनि यो परम्परागत रूपमा र रैथाने रूपमा रहेका जति पनि एक्टिभिटिजहरू छन् यसलाई संलग्न गरेर जुन स्ट्रिट फेस्टिभल हुँदैछ यसको पर्यटन क्षेत्रमा हामीलाई दिगो पर्यटन विकासको निमित्त दूरगामी प्रभाव राख्दछ। त्यसैले हामीले यो खालको कार्यक्रमहरूलाई चाहिँ प्रवर्धन गरिरहनु पर्दछ। त्यस कारणले नेपाल पर्यटन बोर्डसँग अब यो एउटा हाम्रो दुःखकै कुरो हो, जुन बेलामा सबैभन्दा बढी प्रवर्धन चाहिन्छ त्यो बेलामा पर्यटन बोर्डसँग पैसा कम्ती हुन्छ, जुन बेलामा आफै प्रवर्धन गरेर टुरिस्टहरू बढी आउँछन् त्यो बेलामा पर्यटन बोर्डसँग पैसा बढी हुन्छ। त्यसैले हामीले रिजर्भ राखेर यस्तै आपतकालीन अवस्थामा पनि वास्तवमा कार्यक्रम गर्नुपर्ने चाहिँ एउटा व्यवस्था, नीतिगत व्यवस्था चाहिँ पर्यटन बोर्डले पनि गर्ने देखिन्छ। हामी पनि कर्मचारीको तर्फबाट र नीतिगत व्यवस्थाको चाहिँ यो सुझाव दिन्छौँ बोर्डलाई भने यहाँहरू पनि भोलि पर्यटन बोर्डका सदस्य हुने अथवा पर्यटन बोर्डलाई सुझाव दिने र पिपिपीको अवधारणामा सञ्चालित पर्यटन बोर्डलाई चाहिँ वास्तवमा आज यसो विचार गर्नुहोस् त, पर्यटकहरू नआएको बेलामा पर्यटन बोर्डसँग पैसै छैन र भर्खर कोभिडबाट खोलेको बेलामा हामीले खोल्यौँ है भनेर विश्व बजारमा चाहिँ सबैभन्दा ठुलो प्रवर्धन गर्ने बेलामा प्रवर्धनको कार्यक्रमको निमित्त पर्यटन बोर्डसँग पैसाको अभाव छ। त्यस कारणले गर्दा जब पर्यटकहरू आउँछन् र विश्व बजारमा खुल्छ त्यो बेला त पैसा हुन सुरु हुन्छ भनेपछि इनबिल्ट मेकानिजम सबैभन्दा पैसा नभएको बेलामा सबैभन्दा बढी पर्यटकहरू नआएको बेलामा प्रवर्धनको निमित्त पैसा खर्च गर्नुपर्ने जुन काम र दायित्व हाम्रो छ त्यसको निमित्त पनि हामीले कुनै बेग्लै तरिकाले सोच्नुपर्ने आवश्यकता रहेको छ। यति कुरामा नोट गर्दै मैले आफ्ना पर्यटन बोर्ड यहाँहरूको साथमा सधैँ भइरहनेछ र अझै इकोनोमिक दृष्टिकोणले हाम्रा लिकेजहरूलाई घटाउन, नयाँ नयाँ खाद्य परिकारहरू एक्टिभिटिजहरूलाई चाहिँ अभिवृद्धि गर्न र जसले गर्दा चाहिँ पर्यटकले गरेको खर्च हामीले होटल रुमलाई $60 $70 भन्यो भने आमामा कस्तो महँगो रहेछ भन्छ, तर खानेकुरामा आइटम थपेर त्यसबाट चाहिँ हामीले रिटेन्सन गऱ्यौँ भनेदेखि नयाँ टेस्ट आयो नि भनेर मान्छेले खर्च गर्न तयार हुन्छ। त्यसैले यहाँहरूले गर्नुभएको स्ट्रिट फेस्टिभलको दूरगामी असर रहनेछ भन्ने कुरालाई चाहिँ म नोट अथवा मेरो आफ्नो अनुभवबाट आफ्नो बनाइराख्दै यहाँहरूको साथमा सहयोगी पर्यटन बोर्ड रहनेछ भन्ने प्रतिबद्धतालाई पूर्ण गरेरै आफ्ना छोटो भनाइ यहाँ टिम छु। अब आन्तरिक पर्यटनको चहलपहल त लगभग देखियो होइन, अब अलिक बढ्ने चाडबाड आएसँगै बढ्ने पनि देखियो। तर विदेशी पर्यटक अब हामीले च्यातिङ पोखरामा पहिलेबाट देख्न पाइन्छ। यहाँको प्रयास चाहिँ जस्तो अब के छ विदेशी पर्यटक भित्राउने, अनि जस्तो अर्को कुरा चाहिँ जुन अस्ति भारतीय पर्यटकको विषयमा चाहिँ भारतीय पर्यटकलाई गर्ने व्यवहारको विषयमा निकै नै गुनासो चाहिँ प्रदेश 2 को टोलीले गर्यो होइन। उनीहरूले चाहिँ भारतीय पर्यटकलाई गर्ने व्यवहार राम्रो भएन भन्ने धेरैजनाको जोड, त्यहाँ बोल्ने वक्ताहरूको धेरैको जोड चाहिँ त्यही थियो। अब यहाँहरूले चाहिँ अब आफ्ना अब भनौँ न कर्मचारी अथवा चाहिँ यहाँका व्यवसायीहरूको लागि चाहिँ भारतीय पर्यटक मैत्री चाहिँ उनीहरूलाई बनाउनको लागि के प्रयासहरू हुन्छन् अथवा साँच्चै उनीहरूले भनेको जस्तै आरोपहरू सत्य हो कि होइन यो कुरा। अर्को चाहिँ जस्तो बुकिङहरू चाहिँ आएको छ कि छैन अथवा इन्क्वायरीहरू आएको छ कि छैन विदेशी पर्यटकबाट, यहाँले के कति अध्ययन गर्नुभएको छ यो पनि भन्नु। पोखरा खोल्दैसँगै यो डोमेस्टिक टुरिज्ममा बढ्छ भन्नेमा दुई मत छैन जस्तो लाग्छ, किनभने धेरै पर्यटकहरू र त्यही हिसाबले अहिले विकेन्डमा नि हेर्नुहोस् प्रायः जस्तो होटलहरू 15-20% हाराहारीमा बुकिङ पनि भइसकेको र चहलपहल पनि भइसकेको रहेछ। र अब ठ्याक्कै अहिले त अब डोमेस्टिक टुरिज्मबाट नि हामी सुरुवात गर्ने हो र अर्को सेकेन्ड फेज भनेको छिमेकी देश हो इन्डिया र चाइना। यति ठुलो लार्ज भोल्युममा यति धेरै अहिले एकदमै हाई क्लास र पर्चेसिङ पावर भएको नि यो दुईवटा देश हो र यो दुईवटा देशलाई ल्याउनका लागि मलाई लाग्छ अब हामी प्राइभेट सेक्टर एकदमै अब उहाँहरूसँग ल्याउनको लागि सहकारी गर्नलाई त नेपाल टुरिज्म बोर्ड
पर्यटन मन्त्रालय अब दुःखको कुरा अझै पनि मन्त्रीमण्डल विस्तार भएको छैन, त्यसको विभागीय मन्त्रीहरू छैन, यसले पनि धेरै अप्ठ्यारो हुने रहेछ यो अगाडि बढाउने क्रममा। मलाई लाग्छ अब नेपाल टुरिज्म बोर्ड र प्राइभेट सेक्टर हामी सबै मिलेर अब बोर्डर प्रमोसनमा जानुपर्ने हुन्छ। मलाई लाग्छ चाइनाको कुरा गर्दाखेरि अझै पनि उनीहरू 6 महिना ट्राभल नगर्ने भन्ने चाइना सरकारको चाहिँ पोलिसी छ। उनीहरूले कम्तीमा अब चाइनिज न्यू इयरसम्म फेब्रुअरीसम्म पुग्ने भनेको छ। इन्डियाको हकमा चाहिँ भने मलाई लाग्छ अहिले पनि तपाईँले देख्नुहोस् गाडीहरू भेहिकलहरू आइसकेको छैन, तर उहाँहरू चाहिँ आइसक्नु भएको चाहिँ तपाईँले अहिले लेक साइड अथवा वरिपरि विभिन्न साइन्टिफिक प्लेसमा देखिरहेको छ। उहाँहरू आतुर हुनुहुन्छ नेपाल आउनको लागि। तर एउटा मात्रै कुराहरू यो पोलिसीमा र कार्यान्वयन पक्षमा चाहिँ जुन बोर्डरमा हुने प्रशासन सुरक्षा निकायमा सरकारले चाहिँ त्यो इम्प्लिमेन्टेसन पार्टमा चाहिँ के कमी कमजोरी अझै पनि भएको मैले आज मात्रै बिहान पनि समाचार पढेँ। म बोर्डरको साइन्स कन्ट्याक्ट गरेँ र नेपालबाट गाडी इन्डिया जान दिएछ नि, इन्डियन गाडीहरू यता आउन दिएको छैन र मानिस मात्रै पर्यटक मात्रै आउट गर्न दिएछ। त्यो कारणले गर्दाखेरि अब मलाई लाग्छ यो डेडलक चाहिँ हटाउनको लागि हामी पर्यटन प्राइभेट सेक्टर र सरकारको चाहिँ ध्यान आकर्षण छिटै गराउँछु। र अब तपाईँले हेर्नुहोस् त बुकिङको कन्टेस्टमा यो वर्ष मलाई लाग्छ बुकिङ छैन। खालि यो एडभेन्चर टुरिस्टहरू जो चाहिँ अब क्लाइम्बिङ गर्ने जस्तो लुक्लाम एभरेस्ट रिजनहरूमा भने अलिअलि उहाँहरू छन्, तर ठ्याक्कै बुकिङ चाहिँ यो वर्ष चाहिँ त्यति छैन। नेक्स्ट इयरको चाहिँ सेप्टेम्बर अक्टोबरकोतिर चाहिँ हल्का बुकिङहरू आइरहेको छ। किनभने पर्यटकहरू भनेको हामी जस्तो ठ्याक्कै भोलि हिँडिहालौँ भन्ने होइन, उनीहरू कम्तीमा 5-6 महिना चाहिँ आफ्नो चाहिँ ट्रिप प्लान चाहिँ आइटिनेरी बनाउँछन् अनि बल्ल घुम्न निस्किन्छ। त्यो कारणले गर्दाखेरि अब हामी जाने भनेकै आन्तरिक पर्यटन र बोर्डर सिटी प्रमोसनहरू। र हजुरले भनेको कुरामा हामी पनि अब आफैले आफैलाई चेन्ज गर्ने कि नगर्ने हिजो कुरा आएको थियो। युरोपियन टुरिस्ट अरू विदेशीहरूलाई मात्रै हामीले चाहिँ त्यो व्यवहार गर्ने शैली र यो विशेष गरी भारतीय नागरिक भारतीय पर्यटकहरूलाई जुन दिने आतिथ्य भनौँ अथवा कस्टमर सर्भिसहरू त्यसमा चाहिँ अलिकति हामीले पनि त्यो महसुस गरेको। र अस्ति प्रदेश नम्बर तपाईँले भनेको ठ्याक्कै 2 नम्बरबाट पनि यो एकदमै सुझावको रूपमा आएको थियो। मलाई लाग्छ अब हामीले पनि त्यो प्रोटोकल अब हामी साथीभाइहरू पनि एकचोटि प्राइभेट सेक्टरहरू सबै बसेर अब सबै पर्यटकहरूलाई दिने आतिथ्यता कसैलाई पनि डिस्क्रिमिनेसन गर्नु हुँदैन। यदि त्यो डिस्क्रिमिनेसन अथवा त्यो दिने सुविधामा तल कमी आयो भने नेपाल किन घुम्न आउने? अहिले हेर्नुहोस् आजभन्दा 10-15 वर्ष पहिला हनीमुन कपलहरू नेपालमा यति धेरै, तिनीहरू भनेको यस्तै हाई पर्चेसिङ गर्ने र एकदमै धेरै सपिङदेखि लिएर होटेलहरू लग्जरियस टुरिज्म थियो, तिनीहरू आज नेपाल आएको छैनन्। कारण के हो भने हाम्रै बिहेभियरको कारण, हाम्रै कारणले गर्दा हो। आज सबै उनीहरू मलेसिया सिङ्गापुर युरोपहरूतिर जाने डाइभर्सन भन्छ। त्यो कारणले गर्दाखेरि अब हामीले अलिकति बेलैमा सोचेर हामीले दिने डेलिभरी दिने सर्भिस र उहाँहरूलाई चाहिँ दिनुपर्ने जुन आतिथ्यता छ त्यो मलाई लाग्छ अब हामीले पनि चेन्ज गर्नुपर्छ। र दिवसले उठाएको कुरा सही हो। यो कुरामा हामी जुनसुकै नागरिकलाई पनि हाम्रो चाहिँ कुनै कतै कमी नहुने गरेर त्यस्तो कमी कमजोरी रहेछ भने पनि हामी सुधारेर आगामी दिनमा सबै नागरिक सबै पर्यटकलाई सबैलाई समान व्यवहार गर्ने चाहिँ पक्का हामी कटिबद्ध छौँ र प्रतिबद्धता पनि जनाउँछौँ। पर्यटकहरू विदेशी पर्यटकहरू यो कोरोनाको कालमा कति आए, नेपालमा कति आए, त्यो चाहिँ हिजोको अस्तिको कार्यक्रममा के भएको थियो भने 66,000 आए। त्यसमा चाहिँ 50% त एनआरआई नै नेपालीहरू आएका हुन् भन्ने पनि भनेको थियो। खास तपाईँलाई त्यो डाटा थाहा होला, त्यो एउटा स्पष्ट पारिदिनु। र अनि त्यो पर्यटक बढाउनको लागि अब के गर्नुपर्छ होइन? विदेशी पर्यटकहरू पनि अघि त कुरा उठिसक्यो, नाकाको कुरा, आउने सहजताको कुराहरू पनि नहुँदाखेरि पर्यटकहरू आइरहेको छैनन्, आउन चाहेर पनि। यो कुरा हजुरले जानकारी पाउनु। अनि त्यसपछि आयोजकज्यूलाई विशेष गरी अध्यक्षज्यूलाई कुन कुन देशका राजदूतहरू पोखरा आउनको लागि फिक्स भयो र अनि चाहिँ आउन बाँकी को छन् र आउनको लागि चाहिँ उनीहरूले चाहिँ कहिलेसम्मको लागि कतिजना आउँदैछन् त्यो कुरा पनि दुईटै प्रश्नको उत्तर म एक हदसम्म दिन सक्छु जस्तो लाग्छ। यो जुन पर्यटकहरू 66,000 आयो भने कुरो यो सत्य हो। अब ड्रास्टिकली घटेको छ, तर हामीसँगको सिस्टममा जसको चाहिँ विदेशी पासपोर्ट बोक्छ नि एनआरएलले पनि यो नेपाली मूलको हो र तर अमेरिकन पासपोर्ट लिएको रहेछ या युरोपियन पासपोर्ट लिएको रहेछ भन्ने हामीसँग सिस्टम छैन। त्यस कारणले गर्दाखेरि उसलाई लिने डलर नै हो, उसलाई देशले ट्रिट गर्ने विदेशीको रूपमा हो। त्यसैले विदेशीकै हैसियतमा त्यसको गणना हुन्छ। यहाँले भने जस्तो त्यसको इन डिटेल फेरि आएको चाहिँ जुन उनीहरूले फर्म भरेका छन् हामी डिसइम्बार्केसन्स कार्ड उनीहरूले आगमन पत्र त्यसको बेग्लै एनालाइसिस गर्नुपर्ने हुन्छ। साथ त्यो रिसर्च युनिटले हाम्रो टुरिज्म बोर्डले त्यस एस्पेक्टमा नि हेर्छ। यो इस्युजलाई म पनि एरेन्ज गरेर म पठाउँछु यदि सम्भव रहेछ भनेदेखि है त। त्यस कारणले अब विदेशी पर्यटकहरू ल्याउनको लागि तपाईँहरूको के योजना छ भन्ने कुरो चाहिँ हामी व्यवसायमा भएका मान्छेहरूले पर्यटकलाई झ्याप्पै खोल्नुपर्छ। हिजो अस्तिको दिन अचुताई नाटाको अध्यक्षले त त्यहाँ अलिकति गम्भीर रूपले पनि राख्नुभयो कि यो एक दिन पनि क्वारेन्टाइन राख्नु हुँदैन भने
तपाईँ नै पत्रकारको हैसियतले, यहाँले नै पत्रकारको हैसियतले, एउटा नागरिकको हैसियतले, जसले व्यवसायमा हुनुहुन्न, मानव व्यवसायको ऋण चाहिँ ब्याजको हैसियतले तिर्नुपर्ने चापाचाप छैन भने बाइ द वे भोलि कोरोना बढिगयो भने हस्पिटलले धानेन भने के गर्ने भन्ने अवस्थामा चाहिँ जस्तो हस्पिटलसँग अस्ति चाहिँ विभिन्न डिस्कसन सिडिओ साहबसँग गराएर हाम्रो पिडिसीको अध्यक्षले पनि यसको विषयमा गम्भीरतापूर्वक बक्लिनु भएको छ, किनभने नागरिकको ज्यान सुरक्षा पनि उस्तै हो। हामीले यथार्थ चाहिँ के बुझ्नुपर्छ भने यो मैले यहीँभित्र मात्रै भन्दा अब हामी 50 वर्षमा बाहिर निस्किसक्यो वास्तवमा सेफ। म पनि अहिले हेरौँ न यसरी यतिकोमा म बसेर बोल्दै नबोल्ने मान्छे हो, खै मास्क भनेर पहिलोचोटि सोधिदियो। मतलब यो हामीलाई अभ्यस्त अस्तिको सेतो पार्टीको रिपोर्ट अथवा अनलाइनको कोरोना झट्टै घट्यो, हस्पिटलहरूमा चाहिँ अब आइसियु बेडहरू खाली हुन थाले भन्नेले पनि त हामीलाई एक किसिमको कन्फिडेन्स त दिएको छ नि त। त्यसैले गर्दाखेरि चाहिँ भोलि हस्पिटलको रेकर्ड हेरौँ भन्छु। यदि हस्पिटलमा मान्छेहरू बढ्न थाल्यो भने हामीले एक्टिभिटिजहरूलाई केही रोक्ने पर्ने हुन्छ। त्यसैले कसैले केही भन्न सक्दैन। लन्डनको डेली मेलमा कोरोनाको डेल्टा भेरिएन्ट भित्राउने मेजर सोर्स भनेको नेपालबाट आएका पर्यटकहरू थिए हिमालबाट भनेर त न्युज नै आइसकेपछि हामीले प्रोटेस्ट पनि लेख्यौँ। तर त्यसको भोलिपल्ट या पर्सिपल्ट त त्यहाँको मन्त्रीले त इन्टरभ्यू पनि दिनुभयो कि वी आर डुइङ एकदम डिप रिसर्च र यो चाहिँ हो नै भन्ने खालको थियो। भनेदेखि अस्ट्रेलिया जस्तो देश अथवा न्युजिल्यान्ड वास्तवमा कन्स्पिरेसी थ्योरी मात्रै नभएर यसको कोरोनाको रियल इफेक्ट र डर पनि हुनसक्छ। त्यसैले राज्यको तर्फबाट चाहिँ के हेर्दो रहेछ भनेदेखि रिस्क लिने भन्दा भइगयो भने के गर्ने भनेर, किनभने फेलियर हुनु त कसैलाई पनि मन छैन। र हाम्रो तर्फबाट हामी के गर्छौँ भनेदेखि रिस्क लिएर भए पनि हामीले रिस्क लिएर त नभनौँ, केही उपायहरू अप्नाएर मेजर्सहरूलाई गम्भीरतापूर्वक लिएर भए पनि ओपन चाहिँ गर्दैछौँ भन्ने हाम्रो मान्यता हो। तर अब मलाई लाग्छ, मलाई व्यक्तिगत रूपले र सबै यहाँको जस्तै हो, यहाँको पनि केही फिडब्याक छ भने भनिदिनु होला। तर अब हामी ओपन गर्दैछौँ। जस्तो WTM अहिले हुँदैछ, अनलाइनबाट भए पनि हामी भाग लिँदैछौँ। केही जाने चाहिँ उहीबाट चाहिँ लन्डनमा पनि हामी नोभेम्बरमा भाग लिनको निमित्त ओपन भइसकेको छ। विश्व बजारहरू चाहिँ ओपन भइसकेको छ। अहिले सबैभन्दा पहिलो सेक्टर खुल्ने भनेको चाहिँ अघि उहाँले भन्नुभएको जस्तो चाहिँ माउन्टेनियरिङहरू चाहिँ अब ओपन हुन सुरु भएको छ। र मलाई लाग्छ ओपननेसको सबैभन्दा पहिलो सिग्नल भनेको चाहिँ स्थानीयले दिनुपर्छ। अस्तिको हाम्रो एउटा बैठकमा पनि भनेको थिएँ, देवी देवतै बन्द गरिसकेपछि सबै त बन्द हुन्छ। त्यसैले पूजालाई बन्द गरौँ तर दर्शनलाई खोलौँ भन्ने मेरो रिक्वेस्ट थियो। किनभने मान्छेको सबैभन्दा भिड चाहिँ यता गणेशजीको खुट्टामा ढोकी छोरीले त ढोकेकै छैन। हाम्रो परम्परा थियो नि त, हरेकले छुनै पर्छ हरेकै। तर साउथ इन्डिया अथवा इन्डियामा तपाईँ जानु हो भने कसैले पनि मन्दिर छुन पाउँदैन, परैबाट दर्शन गर्ने हो। त्यसैलाई नै हामीले पूजा गरेको भन्छौँ। त्यस्तै हामीले पनि यहाँ एक फेरो मात्रै घुम्ने कल्चर ल्याउँ, भिड नगरौँ, मन्दिरमा प्रत्येक व्यक्ति नपसौँ, त्यो पनि खोलौँ, एक्टिभिटिजहरू खोलौँ। यस्तै रेवानले चाहिँ मिनी स्ट्रिट फेस्टिभल गर्दैछ। अनि हाम्रो राजदूतहरू आउँदैछ। राजदूतहरू आउँदाखेरि स्पाउस सहितको हिजोको मेरो काउन्टमा 28 जना आउनुभएको जस्तो लाग्छ। मैले एकचोटि लिस्ट हेर्नुपर्छ त्यो चाहिँ। हिजो चाहिँ मैले त्यो गन्नेमा भन्दाखेरि पनि हाम्रो म्यानेजमेन्टतिर चाहिँ हेऱ्यो कि कतिवटा रुम चाहिन्छ के गर्दा भन्दा चाहिँ 28 चाहिँ आउँदै हुन्थ्यो। अझै 1-2 जना कोही बढ्नेहरू आजसम्मको फिक्स हुनसक्छ। तर कतिवटा देशको भन्ने कुरो चाहिँ तपाईँलाई हामी भोलि दिन्छौँ नि है, किनभने भोलि 2 बजी आउनुहुन्छ, त्योभन्दा अगाडि नै हामीसँग फिक्स भइसक्छ। अथवा म आजै दिउँसो पनि दिन सक्छु, किनभने अहिले अफिस जान्छौँ हामी। टिकटहरू इस्युज भइरहेको छ, भोलिहरू गरिरहेको छ। परराष्ट्र मन्त्रालयको चाहिँ प्रोटोकल डिपार्टमेन्टले चाहिँ यसलाई चाहिँ चिफ अफ प्रोटोकलले नै नेगोसिएसनले नै हामीले हुन्छ यसलाई हेरिरहेका छौँ। र कार्यक्रमको हैसियतमा हिजो हामीले के गर्न पनि गएका थियौँ। 2वटा कार्यक्रम थियो कास्कीकोटमा, त्यो जुन इन्क्लुसिभ ट्रेल बनाएका छौँ त्यो चाहिँ द्याट बिकम्स भेरी इम्पोर्टेन्ट। र यसपालिको नारासँग पनि त्यो चाहिँ सादृश्यता राख्छ होइन। यसरी नै कार्यक्रमहरू भइरहेको छ। र ओपननेसमा चाहिँ गएको सिग्नल हो। फर्स्टबाट सेकेन्डमा हामीले कसरी गयौँ भन्नुहोस् त आफै। जस्तो फर्स्ट लहर जुन कोरोनाको आयो ओपन नै भनेका थियौँ नि त, सेकेन्ड आयो फेरि रोक्नु पऱ्यो। त्यस्तै अब कुनै दुर्भाग्य भयो भने त हामीले रोक्नै पर्ने हुन्छ। त्यो ओभियसली वर्ल्डले नै रोक्छ होइन। टुरिस्ट जेनेरेटिङ कन्ट्रिजबाट पनि रोकिन्छ। आजको दिनमा पनि हामी एम्बर लिस्टमा छैनौँ, रेड लिस्टमा छौँ होला युकेमा। आज जाने मान्छेहरूले चाहिँ 2600 पाउन्ड स्टर्लिङ तिरेर चाहिँ त्यहाँ 10 दिनको क्वारेन्टाइन बस्नु पर्दैछ WTMमा जानेले भनिसकेपछि विश्व पर्यटन बजार उद्गम स्थलले पनि त्यही गरेको छ। र जहाँ तक भारतीय अलिकति मलाई चाहिँ भन्नु चाहिँ के मन लागेको छ भनेदेखि भारतीय बजारहरूमा काठमाडौँ पोखराहरूले चाहिँ त्यति नराम्रो व्यवहार गर्छ जस्तो लाग्दैन। तर अझै पनि जस्तो विराटनगर अथवा नेपालगञ्ज अन्य क्षेत्रको व्यवसायीहरूले चाहिँ जसले चाहिँ सेतो छालालाई बढी चाहिँ पर्यटक मान्ने थियो, त्यो मान्यता बदलिसकेको जसले महसुस गर्नुभएको छैन, त्यो ठाउँमा चाहिँ अझै केही प्रब्लम छ। म भारतीय बजार हेर्थेँ विशेष गरेर चाहिँ मार्केटिङ डिपार्टमेन्टमा काठमाडौँमा रहँदाखेरि पनि। र भारतीयहरूको चाहना चाहिँ जहिलेसुकै हामीले चाहिँ स्पिरिचुअलिजम, रिलिजन त म सबै त नभनौँ, त्योसँग एसोसिएटेड गरेर जोड्नु भने जतिसुकै आइसकेपछि पनि त एक दिन मुक्तिनाथ पुगेर आउँछस् अथवा काठमाडौँ आइसकेपछि पशुपतिनाथको दर्शन गर्छस् भनेदेखि मान्छेलाई ठुलो चाहना छ। मलाई दिप कुमार उपाध्यायले राजदूत भएको बेलामा दिल्लीको एउटा प्रोग्राममा भन्नुभएको थियो, निर्माण व्यवसायी भनिसकेपछि धेरै सम्पन्न भारतीयहरूको बजार हो नि त।
निर्माण व्यवसायीहरूले पशुपतिनाथको कुरो गर्दा पहिले फोन राखेर अनि पहिले पशुपतिनाथलाई ढोगेर मात्रै व्याख्या गर्ने पनि निर्माण व्यवसायी छन्। अनि पशुपतिनाथमा पैसा चढाउँछन् नि अथवा जुन मन्दिरमा पैसा चढाउँछन् नि इन्डियनहरूले, त्यो आएर उनीहरूले दिएको दान होइन, उनीहरूको कमिटमेन्ट के हुन्छ, मेरो यति नाफा हो भने यति पर्सेन्ट चढाउँछु भनेर उनीहरूले ईश्वरसँग गरेको भाकल हुन्छ। त्यो अनुसार उनीहरू दे आर बााउन्ड टु अफर इट। पछि काम भइसकेपछि सायद आफ्नो मेहनतले गर्छन्, उनीहरू सक्सेसफुल हुन्छन् या भगवान्को आशीर्वाद रहन्छ, त्यो विश्लेषणमा म गइरहेको तर उनीहरू सक्सेसफुल भइसकेपछि भनेपछि संसारमा डेभलपमेन्ट हुँदाखेरि र आधुनिकताको विकास हुँदाखेरि स्पिरिचुअलिजम घटेको थियो जति बेला युरोपियनमा हुँदाखेरि। तर अहिले के भनिन्छ भने ग्लोबलाइजेसन इज गुड फर गड। जति जति ग्लोबलाइजेसन भयो, जति जति मान्छेहरू सम्पन्न हुँदै गए त्यति त्यति आफ्नो कल्चरमा पनि अलिकति एकचोटि फर्किने, यहीँभित्र पनि आफ्नो मेरो आफ्नो पहिचान छ नि, उसको मात्रै म किन फलो गरौँ भनेर मान्छेलाई अलिकति आफ्नो आइडेन्टिटीतिर पनि मान्छेहरू फर्केका छन्। त्यसैले हामीले इन्डियन टुरिस्टहरू ल्याउनको निम्ति भनिन्छ नि, यहाँ ठुला ठुला व्यवसायीहरूका प्रत्येक आफ्ना आफ्ना रिलेटेड गुरु छन् होइन। सद्गुरुसँग आउनेहरूको बेग्लै ब्रान्ड छ, अन्य गुरु आउनेसँगको अर्कै ब्रान्ड छ, तर सबैले नेपाललाई चाहिँ देवभूमि भनेर मान्ने भएको कारणले गर्दाखेरि चाहिँ कुनै न कुनै कनेक्ट रूपमा हाम्रो यी व्यवसायहरू सबै छन्। तर त्यो फ्याक्टर्सलाई हामीले जोडिराख्यौँ भनेदेखि इन्डियन टुरिस्टहरू सेटिस्फाइड पनि हुन्छन् र यसले एउटा अट्र्याक्सन्सको माहौल पनि क्रिएट गर्छ। सबै एकै ठाउँमा भिड भइहाल्नुपर्छ भन्ने पनि छैन होइन, किनभने यो लगभग 1.5 किलोमिटर क्षेत्र खुल्ला क्षेत्रमा चाहिँ यो महोत्सव आयोजना भएको हुनाले अब अलिकति सजग भएर स्वास्थ्य सम्बन्धी चाहिँ प्रोटोकलहरूलाई चाहिँ हामीले चाहिँ अलिकति चाहिँ मनन गरेर यो महोत्सवमा भाग लिने भन्ने हाम्रो उद्देश्य हो। तर यो महोत्सवमा मात्रै मान्छेहरू जम्मा हुने त होइन, विगत हामीले चाहिँ केही हप्ताबाट हेर्ने हो भने यस्ता कार्यक्रमहरू देशकै विभिन्न ठाउँमा चाहिँ भिडभाड जन्ने कार्यक्रमहरू भएका छन् होइन। अब भिड हुँदैमा हाम्रोमा नि भिड हुनुपर्छ नि त छैन, तर स्वास्थ्य नै सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा भएको हुनाले हामीले स्वास्थ्यप्रति चाहिँ एकदम सजग भएर चाहिँ महोत्सवमा भाग लिन अनुरोध गर्छौँ। प्रशासनबाट हामीले स्वीकृत पाएका छौँ। हामीले चाहिँ कस्तो प्रोसिडियर हुन्छ भने पहिला चाहिँ हामी यो सम्बन्धित वडाबाट हामीले स्वीकृति दिन्छौँ, त्यसपछि महानगरपालिकाबाट हामीले स्वीकृति दिएर अनि त्यसको पदार्थ चाहिँ जिल्ला प्रशासन कार्यालय अनि यो एसपी कार्यालय र ट्राफिक कार्यालयमा त्यसको पदार्थ हुन्छ। त्यो प्रक्रिया सबै पूर्ण रूपमा हामीले चाहिँ लिइसकेको जानकारी गराउन चाहन्छौँ। हेर्ने हो भने मुस्किलले हामीले चाहिँ गत वर्ष 5 महिना मात्रै आन्तरिक पर्यटकहरूलाई सेवा दिइरहेको अवस्था यहाँ सबैलाई जानकारी नै छ। यो बिचमा चाहिँ पर्यटन क्षेत्र एकदमै संवेदनशील क्षेत्र हो। अन्य व्यवसायहरू, अन्य क्षेत्रका व्यवसायहरू केही मात्रामा चाहिँ अगाडि बढे पनि पर्यटन एकदमै संवेदनशील क्षेत्र भएको हुनाले यसको रिकभर हुन चाहिँ एकदमै टाइम लाग्छ होइन। अब गत 5 महिनाको कुरा गर्ने हो भने हामीले चाहिँ विदेशी पर्यटकहरूलाई सेवा नदिइरहेको अवस्था थियो होइन, र धेरै व्यवसायहरू पलायन नै भइसक्नु भएको छ। तर अहिले चाहिँ अलिकति खुसीको कुरा, अलिकति यो चाहिँ अब लकडाउन पनि हटेको र अलिकति चाहिँ सबै कुराहरू पनि खुल्ला रहेको अवस्थामा चाहिँ हामी व्यवसायहरू चाहिँ विगतमा जति पनि प्रब्लम भए पनि हाम्रो व्यवसाय अब कसरी टिकाउने भन्ने हाम्रो चाहिँ मुख्य उद्देश्य रहेको छ। र अहिले असोज 1 गतेकोबाट अहिलेसम्म कुरा गर्नु छ भने एज अ व्यवसाय हामी चाहिँ अलिकति चाहिँ आशावादी छौँ, किनभने जति पीडा हामीले भोगे पनि जसोतसो हाम्रो व्यवसायहरू हामीले टिकाइराखेको अवस्थामा अब पनि पहिलाको जस्तै पुरै नाफा लिएर हामीले चाहिँ सञ्चालन गर्ने अवस्था त अझै पनि 1-2 वर्ष लाग्छ जस्तो लाग्छ मलाई। तर पनि हाम्रो व्यवसाय यति लामो वर्षसम्म 20 वर्षसम्म हाम्रो व्यवसायहरू हामीले सञ्चालन गरिरहँदा एकचोटि हामी पलायन भयो भने फेरि हामी रिकभरी हुन सक्दैनौँ, कसरी टिकाउने भन्ने नै हाम्रो चाहिँ सोच थियो। र अब अलिकति अब आशा गरौँ यो थर्ड वेभ नआओस् होइन, कोरोना अब बिस्तारै कन्ट्रोल होस् भन्ने हामी आशा गरेको छौँ। र यही अवस्थामा रहेर 1-2 वर्ष हामीले आन्तरिक पर्यटकहरूलाई मात्रै यदि सेवा दिन सक्यौँ भने पनि हामी पुरानै अवस्थामा त जान नसकौँ होला, तर पनि हाम्रो व्यवसायहरू टिकाइराख्न चाहिँ सक्छौँ भन्ने हामीलाई आशा लागेको छ। अब रेस्टुरेन्टको कुरा गर्नुहुन्छ भने अब पलायन नै हुनुभएको हामी 100 जना मेम्बर छौँ होइन, हामी रेवानसँग। र एउटा खुसीको कुरा पनि छ, जसोतसो जति समस्या भए पनि रेवान मेम्बर रेस्टुरेन्ट ओनरहरू चाहिँ अहिले एकजना पनि विस्थापित हुनुभएको छैन, त्यो चाहिँ हाम्रो लागि खुसीको कुरा हो। तर धेरै पीडा छ। तर मजदुरको कुरा गर्नुहुन्छ भने प्रायःजसो मजदुरहरू चाहिँ आफ्नो पेसा व्यवसाय चाहिँ छोड्नु भइसकेको हामीले पाएका छौँ, किनभने रेस्टुरेन्टहरू हाम्रो बन्द भयो, उहाँहरू गाउँमा जानुभयो होइन, उहाँहरू अन्य क्षेत्रमा पनि संलग्न हुनुभयो, जस्तै निर्माण कार्यमा संलग्न हुनुभयो, कतिपय हाम्रा मजदुरहरू चाहिँ विदेशतिर पनि जानुभयो होइन, कृषिमा लाग्नुभएको छ। त्यो भएर पुराना जति पनि स्टाफहरू हुनुहुन्थ्यो, हाम्रो मजदुर हुन्थ्यो, सबै अब राम्रो भयो भने हामीले चाहिँ सबै हाम्रा मजदुरहरू फेरि यही व्यवसायमा फर्किनु हुन्न भन्ने हामीलाई लागिरहेको छ, किनभने उहाँहरू वहीँ नै इस्टाब्लिस हुनु भइसकेको हामीले पाएका छौँ। र त्यसले गर्दाखेरि अब भोलि राम्रो भयो भने चाहिँ हामीले चाहिँ अलिकति मजदुरको प्रब्लम हुन्छ कि त्यसको बारेमा पनि हामीले चाहिँ अहिलेबाट केही तालिमका कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने चाहिँ हामीले सोचिरहेको छौँ।
व्यवसायहरू चलायन गरौँला होइन, मजदुरहरूलाई सिफ्ट सिस्टममा राखौँला, अरू कुराहरू गतिविधि गरौँला। मैले जानकारी लगाएँ अनि पछिल्लो समयमा के भयो भन्दा ब्याङ्करहरूले जुन हामीले सिङ्गल डिजिटमा कम्तीमा चाहिँ लोन प्रवाह गर्नु पऱ्यो, हामीलाई समय दिनु पऱ्यो र मजदुरहरूलाई पनि के राहत र प्याकेजको कुराहरू ल्याउनु पऱ्यो भन्ने कुरा यथार्थमा ठ्याक्कै समय त हामीले पायौँ। तर अहिले तपाईँलाई थाहा छ डिपोजिटमा 10% दिन्छ। डिपोजिटमा 10% दियो भनेपछि त अब हामीलाई 12-13-14% लगाइहाल्छ। यो चाहिँ स्ट्राटेजी, यो चाहिँ अलिकति हामीलाई चाहिँ ठुलो धोका भयो र यो चाहिँ अब नेपाल सरकारलाई हामीले चाहिँ अब विशेष गरी अर्थ मन्त्रालय होइन, त्यसमा जोडेको नेपाल राष्ट्र ब्याङ्क अब यिनीहरूले चाहिँ अब अलिकति मोनिटर गर्ने, व्यवसायहरूलाई अब कम्तीमा 10% डिपोजिट दिएर 14-15%मा चाहिँ अहिलेको बेलामा त्यो चाहिँ इन्ट्रेस्ट लगायो भने कसरी व्यवसाय अब धान्न सक्ने, त्यो चाहिँ हाम्रो लागि ठुलो चुनौतीको विषय छ। त्यो भएर मैले आज यो पत्रकार सभामा यो जानकारी, किनभने गतिविधिहरू गर्ने चलावन गर्छु भनिराख्दाखेरि आर्थिक रूपमा पनि उठ्नै नसक्ने स्थिति भइदियो भने भोलि यसले चाहिँ यो चाहिँ हामीलाई सबभन्दा ठुलो पीडाको विषय चाहिँ यो छ। जुन हामीले कम्तीमा यो बेलामा कम्तीमा 5%मा चाहिँ लोन प्रवाह गर्न सक्यो भने, कम्तीमा 2 वर्ष किस्ता र ब्याज दिने समय दियो भने, यस्ता कुराहरूलाई चाहिँ कम्तीमा हामीलाई चाहिँ अहिलेको जरिमाना ट्याक्सहरू यो कुराहरू राज्यबाट खासै ठ्याक्कै कार्यान्वयन चाहिँ भएको छैन। यो कारणले गर्दाखेरि अब हामीले चाहिँ यो आज मैले के पत्रकार सम्मेलन भइरहेको हामी गतिविधिहरू गर्ने, चलामान गर्ने, यो गर्ने त्यो गर्ने भन्दा आएर त सबभन्दा ठुलो त ब्याकबोन भनेको फाइनेन्स हो। आर्थिक बिना त केही गतिविधि अगाडि बढाउन सकिन्न। त्यो कारणले गर्दाखेरि यसको पनि अब सम्बन्धित निकायको ध्यान जाओस् र कम्तीमा हामीलाई सिङ्गल डिजिटमा चाहिँ लोन प्रवाह गऱ्यो भने हामी चाहिँ व्यवसाय बचाउन सकिन्छ कि भनेर हामी लागिरहेछौँ। तपाईँलाई उदाहरणलाई हामी जस्तै हामीभन्दा एकदमै अब पछाडिको देशहरूमा पनि 2 हप्ताको यदि व्यवसाय बन्द छ भने सरकारले सबै कुराहरू सरकारले बेहोर्दैछ। अब बाहिर युरोपको कुरा त नगरौँ, जापानको कुरा त नगरौँ, हाम्रो जस्तै कम्बोडिया, लाओस, भियतनाममा 2 हप्ता 3 हप्ता लकडाउन गऱ्यो भने कर्मचारीको तलब, घर भाडा, उसलाई कति घाटा भयो त्यो बिजनेस अपरेसन गर्दाखेरि, त्यो सबै बेहोरेछ भने हामीले त के अरे लोन सिङ्गल डिजिटमा देऊ न हामी व्यवसाय चलाउँछौँ भन्दा पनि यो चाहिँ पाइन्छ। यो चाहिँ सबभन्दा व्यवसायहरूको एकदमै ठुलो दुखी चाहिँ यो कुरा छ। मैले यही जानकारी गराउन चाहन्छु।